नेपाल आदिवासी जनजाति महासंघले संघीय संसदका नवनिर्वाचित आदिवासी सांसदहरूलाई सम्मान गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाका 84 जना नवनिर्वाचित सांसदहरूको सम्मानमा शनिबार काठमाडौँको चाबा हिल स्थित एक पार्टी प्यालेसमा महासंघले बधाई शुभकामना तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। सम्मान तथा रात्रिभोज कार्यक्रममा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र नेकपा एकीकृत समाजवादीका आदिवासी सांसदहरूको सहभागिता रहेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीप छिरिङ लामा शेर्पा, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङ, आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, बिना विभागीय मन्त्री राजेन्द्र कुमार राई लगायतको उपस्थिति रहेको थियो। सम्मान तथा रात्रिभोज कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेलजे लामा शेर्पाले महासङ्घको अवधारणा प्रस्तुत गरेका छन्। सो क्रममा महासङ्घ अध्यक्ष शेर्पाले आदिवासी जनजाति आन्दोलन सफल बनाउन सडक र सदन दुवैको प्रयोग गर्नुपर्ने बताएका छन्। अध्यक्ष शेर्पाका अनुसार आदिवासी जनजाति आन्दोलनको आधारभूत मुद्दाहरू जातीय पहिचान सहितको प्रादेशिक संरचना, आत्मनिर्णयको अधिकार सहित जातीय स्वशासन र स्वायत्तता, समावेशी समानुपातिक प्रतिनिधित्व, त्यस्तै भाषा, संस्कृति, वेशभूषालाई राष्ट्रिय मान्यता दिनुपर्ने र परापूर्वकालदेखि चलिआएको आदिवासी प्रथालाई कानुनी मान्यता दिनुपर्ने लगायत छन्। आदिवासीहरूको इस्युको सवालमा मान्यजीवहरूलाई महासङ्घको धारणा प्रस्तुत गरिदिनु हुनको निम्ति म आज यस कार्यक्रमका अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेलजे लामा शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। विशेष गरी आज यो हाम्रो जनजाति महासङ्घले दुई दिने हाम्रो परिषदको मिटिङ र दुई दिनमा फेरि जाने यो लास्ट आवरमा चाहिँ हाम्रो जाने यो सङ्घीय प्रतिनिधि सभामा निर्वाचित मान्यज्यू र समानुपातिकमा परेको मान्यज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम राखेको थियो। एकतिरले दुई निशाना हामीले हान्न खोजेका छौँ। त्यही पनि मलाई अब जनजाति महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मेरो छाती पनि गर्वले ढुक्क भएको छ। हाम्रो अग्रजहरूले गरेको हिजोको आन्दोलन, जनजातीयको शैक्षिक उन्नतिको लागि गरेको मेहनतले गर्दाखेरि 2046 सालको गणतन्त्र, लोकतन्त्र, के तन्त्र आइसकेपछि यो अहिले सालको भर्खरै निर्वाचित निर्वाचनमा हामी जनजातिहरू जन्नै हाम्रो जनसङ्ख्याको भएको आएछ। प्रत्यक्षमा 44 जना, समानुपातिमा 39 जना गरेर 83% 83 जना चाहिँ मान्यज्यूहरू जाने अहिले हाम्रो सबै के अरे सङ्घीय प्रदेश मान्यज्यूहरू आउनु भएको छ। यसको लागि जनजाति महासङ्घको अध्यक्षको हैसियतले म छाती मेरो गर्व गर्ने ढुक्क छाती भएको छ। र पर्सेन्टेजको हिसाबले हेर्दाखेरि हामी जनजाति 37% भनेछौँ भने हामी करिब 31% हाम्रो सङ्घमा चाहिँ उपस्थिति भएको यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र मैले अहिले एउटा चाहिँ लिखित रूपमा एउटा सानो मन्तव्य ल्याएको छु यहाँहरूले पनि। सङ्घीय प्रतिनिधि मान्य सदस्यज्यूहरू, आदिवासी जनजाति आन्दोलनका अग्रजज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घका सचिवालयका सदस्यज्यूहरू, सङ्घीय परिषदका सदस्यज्यूहरू, सर्वप्रथम नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यस कार्यक्रममा यहाँहरू सबैलाई टाँसी दिएर तथा आफ्नो समुदायलाई गर्ने शब्द अनुसारको हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। हालै सम्पन्न आम निर्वाचनमा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व गर्दै विभिन्न दलबाट निर्वाचित हुनुभएका सङ्घीय प्रतिनिधि सभाका माननीय सदस्य र प्रदेश सभाका माननीय सदस्यज्यूहरूको सम्मानमा नेपाल आदिवासी जनजाति महासङ्घको आजको यो रात्रिभोज तथा सम्मान अभिवादन कार्यक्रम आयोजना गरेको छु। यसै सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका सदस्य तथा हामी सचिवालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट माननीयज्यूहरूलाई हार्दिक बधाई तथा बधाई ज्ञापन गर्दछु। साथै सफल कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। माननीयज्यूहरू, संसारभरिका आदिवासी आआफ्नो अस्तित्व र पहिचानको लडाइँ लडिरहेका छन्। आदिवासी आन्दोलन विश्व मानचित्रमा नेपालका आदिवासी जनजाति आन्दोलनले फरक अस्तित्व र कायम गरेको छ।
विभिन्न मुलुकमा आदिवासी आन्दोलनहरू सामान्यतया सांस्कृतिक आन्दोलनको रूपमा मात्र उठेको छन् भने कुनै कुनै मुलुकमा सीमित भूभागको प्राकृतिक स्रोत साधनको पहुँच र उपभोग मुद्दामा मात्र केन्द्रित भई उठेका छन्। तर नेपालका आदिवासी जनजाति आन्दोलनले आफ्नो मुद्दाहरूलाई राज्य सञ्चालनको मुख्य राजनीतिक मुद्दाको रूपमा उठाएको छ। त्यसकारण अरू मुलुकका आदिवासी आन्दोलनको तुलनामा नेपाली आदिवासी जनजाति आन्दोलनको अस्तित्व र फरक र अब्बल रहेको छ। हाम्रो आन्दोलनलाई यहाँहरूसम्म पुर्याउन सफल हुनुमा तपाईँ हामी सबै आदिवासी जनजातिहरूको एकता नै मूल कारण रहेको छ। राणा शासन विरुद्धको सङ्घर्ष सहित गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा लगायतका आदिवासी शहीदहरूको बलिदानी इतिहास हामी सबैले पढेका छौँ। 30 वर्ष पञ्चायत व्यवस्था ढाल्ने जनआन्दोलनमा वीर गणेशमान सिंह, सहना प्रधान, निर्मल लामा लगायतका आदिवासी नेताहरूको योगदान अतुलनीय छ। माओवादी जनयुद्ध आदिवासी जनजाति योद्धाहरूको विरासतपूर्ण बलिदान थियो। पछिल्लो समयमा 19 दिने लोकतान्त्रिक जनआन्दोलनमा नेपाल आदिवासी जनजाति महासङ्घको संस्थागत अस्तित्व सहितको योगदान थियो। त्यसैले आदिवासी जनजातिहरूको योगदान बिना 103 वर्ष राणा शासन, 30 वर्ष पञ्चायती व्यवस्था, 250 वर्ष राजतन्त्र ढाल्न सम्भव भएको थिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न सम्भव थिएन। त्यसैले आज मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउनसम्म नेपाल आदिवासी जनजातिहरूको महत्त्वपूर्ण योगदान छ। तैपनि अझैसम्म हामी आदिवासी जनजातिहरूको राज्यको मूल प्रभावमा समाहित हुन सकेको छैनौँ। अझै पनि आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृति, परम्परा, वेशभूषा, राष्ट्रिय भाषा, वेशभूषा, परम्परा र सांस्कृतिक रूपमा राज्यले स्वीकार गरेको छैन। माननीय जीवहरू, उपरोक्त अवस्थाहरूलाई मध्यनजर गर्दै हामी आदिवासी जनजातिको पहिचान र अस्तित्वको लडाइँ अझै सकेको छैन। जब हाम्रो एकता हाम्रो आन्दोलन दबाब कम हुँदै जान्छ तब हामी माथिको विभेद बढाउँदै जाने काम अझै पनि विद्यमान रहेको छ। निजवादी सेवामा छुट्याएको आदिवासी जनजातिको कोटा हटाइसकेको छ। हिजो हाम्रो चाडपर्व दिँदै आएको विदा कटर पनि त्यसैको उपास हो। तर हाम्रो आन्दोलनको निरन्तर दबाब दिएर पछि ती चाडपर्व विदाहरू पुनः स्थापित पनि हुँदै आएको छ। त्यसैले हाम्रो आन्दोलनलाई सफल बनाउन हामी आदिवासी जनजाति सङ्घ संस्थाहरूले सडकबाट र माननीय जीवहरूले सदनबाट एकजुट भई संयुक्त पहल गर्न आवश्यक छ भन्ने कुरा आजले यो भेटघाटमा माननीय जीवहरू समक्ष निवेदन गर्न चाहन्छु। यसको लागि महासङ्घको तर्फबाट गर्नुपर्ने सबै खालका समन्वयहरू गर्न महासङ्घ सधैँ तयार रहेको कुरा समेत माननीय जीवहरू समक्ष प्रस्ताव गर्न चाहन्छु। आदिवासी जनजाति आन्दोलनका आधारभूत माग मुद्दाहरू जातीय पहिचान सहितको प्रादेशिक संरचना, आत्मनिर्णयको अधिकार सहितको जातीय संस्था स्वशासन र स्वायत्तता, राज्यको हरेक तह र सबै खालका संरचनाहरूमा सानुपातिक समावेशी प्रतिनिधित्व, हाम्रो भाषा संस्कृति परम्परा र वेशभूषालाई राष्ट्रिय भाषा संस्कृति परम्परा र वेशभूषाको मान्यता, हामीले पुर्खादेखि मान्दै आएको प्रथा परम्परालाई राज्यले कानुनी मान्यता दिनुपर्ने लगायतका छन्। तर यी अधिकांश माग मुद्दा अझै पनि सम्बोधन हुन सकेको छैन। यी सबै माग मुद्दा सम्बोधन गराउनका लागि कुनै पनि संविधान नै संशोधनको विषय छन्, कुनै कानुन बनाएर लागू गराउने विषय छन्। ती सबै काम पुरा गर्न पनि सडक र सदन दुवै ठाउँबाट हामी एकबद्ध भई लाग्नुपर्ने दायित्व हाम्रो काँधमा रहेको कुरा म यहाँहरूमा समक्ष राख्न चाहन्छु। माननीय जीवहरू, हिजो संविधान निर्माण गर्दा बखतमा आदिवासी जनजाति समुदायका माननीय संसदजीवहरूले आदिवासी जनजाति सभा ककस बनाएर आफ्नो समुदायको लागि संविधान सभामा एकजुट भई लड्नुभएको क्षणलाई आजको यो समारोहमा सम्मानपूर्वक सम्झन चाहन्छु। संविधान बनाउने बेलामा ककसको एकतापूर्ण सङ्घर्ष आदिवासी जनजाति आन्दोलनको गौरवपूर्ण इतिहास थियो। अब कानुन बनाएर लागू गराउने बेलामा तपाईँहरूको पनि अझ थप उचाइमा भूमिका निर्वाह गर्न सफल हुनेछ भनी आजको यो सम्मान अभिवादन समारोहमा मार्फत शुभकामना व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति आन्दोलनले स्थापित गरेको आदिवासी जनजाति उत्थान राष्ट्रिय
कति लाग्छ प्रतिनिधित्व हाम्रो राज्यको प्रतिनिधित्व निकाय हो तर राज्यले विनियोजन गर्ने बजेट अति नै न्यून छ त्यसलाई स्वर साधन र सम्पन्न बनाउनु पर्ने छ यसको लागि माननीयज्यूहरु पहल गरिदिनु हुन नै छ भन्ने अपेक्षा गर्छु अघिल्लो संसदमा प्रतिष्ठानलाई नै खारिज गर्न नियत नै आदिवासी जनजाति आयोग बनेपछि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको अवस्था किन भन्ने प्रश्नहरू पनि संसदमा समितिहरूमा उठ्ने गरेको कुरा विभिन्न मिडियाहरू मार्फत सुन्न आएको छ त्यो विषयमा माननीयज्यूहरूको गम्भीर ध्यान आकर्षण होस् भनी निवेदन गर्दछु आयोग नीतिगत रूपमा राज्यलाई निर्देशन दिन वा सचेत गराउने निकाय हो भने प्रतिष्ठान आदिवासी जनजातिहरूको आर्थिक सामाजिक तथा भाषिक सांस्कृतिक र उत्थान गर्ने निकाय हो त्यसैले यो दुई निकायको कार्यक्षेत्र नै अलग अलग हो र हाम्रो लागि दुवै निकाय आवश्यक छ भन्ने कुरा माननीयज्यूहरू समक्ष राख्न चाहन्छु आदिवासी जनजाति आन्दोलनकै दबाबपछि अहिलो महासन्धि 169 नेपालको सरकारलाई हस्ताक्षर गरेको छ तर ठिक यस विरुद्ध कुनै हुने गरी राज्यले आदिवासी जनजातिको पूर्व सुसूचित मन्जुरी नलिई आदिवासी जनजातिको बसोबास क्षेत्रमा जलस्रोतहरू उत्खनन गर्ने र अन्य प्राकृतिक स्रोत साधनको उत्खनन गर्ने यस्ता जस्ता कामहरू गरिरहेका छन् यो विषयमा माननीयज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु महासन्धि 169 कडाइको साथ कार्यान्वयन गराउन यहाँहरूको पहल गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु प्रदेश सभाहरू कानुनहरूमा बनाउने प्रक्रिया निरन्तर जारी रहेको छ गरिरहेको छ प्रदेशका कानुनहरू बनाउँदा आदिवासी जनजातिको सानुपातिक समावेशी प्रतिनिधित्वको विषय मातृभाषालाई प्रदेशको सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्न विषय आदिवासी जनजातिहरूको परम्परा प्रथालाई प्रयोग र अभ्यासको नीति बनाउने विषय प्राकृतिक स्रोत साधनमाथि आदिवासी जनजातिहरूको पूर्व सुसूचित मन्जुरीको अधिकार कायम गर्ने विषय तथा प्रदेश सरकारको सबै संरचनामा आदिवासी जनजातिहरूको समान पहुँच बनाउने विषयमा लगायतका सहलहरूमा प्रदेश सभाका माननीयज्यूहरूले एकबद्ध पहल रहनेछ भनी शुभकामना व्यक्त गर्न चाहन्छु आदिवासी जनजातिको माग मुद्दाहरूलाई सम्बोधन गर्न गराउनका लागि हामी सबै आदिवासी जनजातिहरूको साझा र सामूहिक पहलको जरुरी छ त्यसैले विगतदेखि नै नेपाल आदिवासी जनजाति महासङ्घले राजनीतिक दलहरू अबद्ध रहेका र नरहेका सबै खालका आदिवासी जनजाति अगुवाहरू र सङ्गठनहरूलाई एकबद्ध बनाइ लाने काम गर्दै आएको बेहोरा पनि माननीयज्यूहरू र महासङ्घका सङ्घीय परिषदका सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु त्यसै गरी हाम्रो माग मुद्दाहरू सम्बोधन गर्न गराउन सहलमा माननीयज्यूहरूको हरेक पहलकर्मीहरूलाई पनि महासङ्घले तर्फबाट गर्नुपर्ने साथ सहयोग र भूमिकालाई निर्वाह गर्न सधैँ तयार रहेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु अन्तमा माननीयज्यूहरूले अमूल्य समय प्रदान गरी सम्मान अभिवादन गर्ने अवसर दिनुभएको नेपाल आदिवासी जनजाति महासङ्घ तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक ज्ञापन गर्दै कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद थुजे टसिदेले र साथै यहाँ म चाहिँ माननीयज्यूहरूलाई के हो भने म जनजातिको छोरो हो जनजातिको लागि केही गर्छु भन्ने प्रतिबद्ध पनि जनाउनु हुन अनुरोध गर्छु धन्यवाद कार्यक्रममा संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका सांसद सुभाष चन्द्र नेम्बाङले देशलाई समावेशी बनाउन कसैले रोक्न नसक्ने आधार नेपालको संविधानले दिएको बताएका छन् संविधानमा कतिपय राम्रा आधारहरू छन् त्यो आधारहरू टेकेर अगाडि बढ्ने हो भने यो देशलाई यो हाम्रो समाजलाई समावेशी समाज बनाउन अब कसैले पनि रोक्न सक्दैन किनभने संविधानले त्यो आधार हामीलाई दिएको छ हामीले सानो सानो कुरा पनि आदरणीय मित्रहरू त्यति बेला ध्यानमा राखेका छौँ समयको कारणले म धेरै व्याख्या गर्दिनँ नेपाल समावेशी देश भएकाले संविधानको नामकरण त्यसै अनुरूप भएको सांसद नेम्बाङले बताए हाम्रो संविधानको नाम के हो नेपालको संविधान अरू केही लेखेका छैनौँ हामीले किन नेपालको संविधान मात्रै लेख्यौँ त्यो पनि म तपाईँहरूलाई यो मौकामा भन्न चाहन्छु हाम्रोमा डेलिगेसनहरू आउनुभएको थियो कतिपय पटक तपाईँहरू आउनुभएको छ मैले भनिगएँ नि संविधान बनाउनको लागि तपाईँहरूले धेरै ठुलो योगदान गर्नुभएको छ तपाईँहरू निरन्तर आउनुभएको छ त्यही क्रममा हो धेरै साथीहरूको म नाम लिन सक्छु समय छैन म नाम लिन्न अहिले उहाँहरूले भन्नुभयो कसैले त्यति बेला हामी सुरु सुरुमा बनाउने क्रममा थियौँ हामीलाई
यो विक्रम सम्बत हुँदैन, नेपाल सम्बत चाहिन्छ। मलाई सम्झना छ त्यो सम्बत होइन, यसले सम्बत चाहिन्छ। अब त संसार कहाँ पुगिसक्यो, ईस्वी सम्बत चाहिन्छ। थुप्रै सम्बत मात्रैका यति थुप्रै प्रस्तावहरू आएका थिए, नेपालको संविधानको नाम नै 35 आएको थियो। आदरणीय मित्रहरू, यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर, यो देश समावेशी देश हो, विविध जाति भाषा धर्म र संस्कृतिका जनताहरू यहाँ बस्छन्, यो कुरालाई ध्यानमा राखेर हामीले नेपालको संविधान 2072 पनि त लेख्न सक्थ्यौँ, तर 2072 लेखेनौँ। हामीले संविधानको नाम नेपालको संविधान मात्रै लेख्यौँ, किनभने नेपालमा थुप्रै सम्बतहरू प्रचलित छन्, धेरै जनताहरू यहाँ बसोबास गर्छन्, यो समावेशी समाज हो। यो कुरालाई ध्यानमा राखेर हामीले हाम्रो संविधानको नाम नेपालको संविधान मात्रै लेख्यौँ। नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङ तामाङले आदिवासी जनजातिको पहिचानको मुद्दा स्थापित गर्न र समुदायको आर्थिक जीवनमा परिवर्तन ल्याउन र त्यसलाई नेतृत्व दिन अझै असामान्य चुनौती रहेको बताउँदै, विचार तथा राजनीतिक दृष्टिकोण अलग भए पनि जातीय उत्पीडन अन्त्यका निम्ति आदिवासी सांसदहरूले नयाँ आन्दोलनको नेतृत्व दिनुपर्ने कुरामा जोड दिए। हाम्रो सामु चुनौतीहरू छन्, हाम्रो सामु निकै हाम्रा चुनौतीहरू सामान्य छैन। चाहे हाम्रा पहिचानका मुद्दाहरू हुन्, हाम्रो चाहे भाषाका मुद्दा हुन्, चाहे हाम्रा समुदायहरूको आर्थिक जीवनमा परिवर्तन ल्याउने, त्यसका नेतृत्व दिने, त्यसको विकासको सन्दर्भमा हाम्रो सामु निकै चुनौती अझै हामीसँग बाँकी छ। हामी विचार राजनीतिक दृष्टिकोणले हामीहरू अलग अलग उभिए पनि, आस्थाको दृष्टिकोणले हामी अलग अलग उभिए पनि, हाम्रा सामाजिक दृष्टिकोणले, हाम्रा जाति उत्पीडनको दृष्टिकोणले, भाषिक उत्पीडनको दृष्टिकोणले र सांस्कृतिक दृष्टिकोणले हामीमाथि भएका उत्पीडनको अन्त्यको निम्ति हामीले नयाँ आन्दोलन, नयाँ नेतृत्व दिनुपर्ने जो अझै अपरिहार्य छ भन्ने मैले बुझेको छु। सांसद तामाङले सङ्घीयताको विरोधमा षड्यन्त्र कायम रहेको बताउँदै, परिवर्तन विरोधी शक्तिहरूलाई राजनैतिक, वैचारिक, भाषिक र सांस्कृतिक हिसाबले प्रतिवाद गर्नुपर्ने बताए। आज सङ्घीयताका विरुद्धमा फेरि पनि हतियार उठाउने, फेरि पनि खालको एउटा खालका दुसाहस गर्ने, त्यो हाम्रो अगाडि त्यो खालको षड्यन्त्र अझै कायम छ, अझै त्यो कायम छ भन्ने कुरा हामीहरूले बुझ्न सक्छौँ या सक्दैनौँ? हामीले त्यो बुझाइलाई राख्न सक्छौँ या सक्दैनौँ? आदिवासी जनजातिहरूको आन्दोलनको मर्म यो भित्र छ भन्ने मलाई लाग्छ। त्यही कारणले हिजो जनयुद्धमा माओवादीले लड्यौँ, त्यो पछाडि मधेस आन्दोलन भयो, आदिवासी जनजाति आन्दोलन भयो, अनि नेपालको लोकतान्त्रिक आन्दोलन भयो। त्यो आन्दोलनले प्राप्त गरेको जो राजनैतिक उपलब्धिहरू छ, त्यसका विरुद्धमा षड्यन्त्र भइरहेको छ भन्ने कुरा हाम्रो टिमले, हाम्रा आदिवासी जनजातिहरूले, मधेसीहरूले, महिलाहरूले, दलितहरूले यो विजयलाई यदि स्थापित गर्न सकेनौँ, जीवनमा त्यसको मर्ममा हामी प्रवेश गर्न सक्दैनौँ, तब हाम्रा सबै कुरा बकवास, त्यो सबै कुरा फिक्का हुने गर्दछ। त्यस कारणले फिक्का हुन नदिनको निम्ति आदिवासी जनजातिहरू फेरि एकचोटि यो समाजका सबै हाम्रा विरुद्धमा भएका दुशासवादी शक्तिहरूको विरुद्धमा हामीले प्रतिवाद गर्ने, राजनीतिक हिसाबले प्रतिवाद गर्ने, वैचारिक हिसाबले प्रतिवाद गर्ने, भाषा र सांस्कृतिक हिसाबले प्रतिवाद गर्ने, अनि पहिचानको आधारमा यहाँको समाजको जो खालको उत्पीडनको आधारमा हामी फेरि सङ्गठित हुने र प्रतिवाद गर्ने त्यो कार्यभार हामी सबै अग्रज व्यक्तित्वहरू सबैको सामु आएको छ भन्ने मैले बुझेको छु। नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले रेशम चौधरीको सवालमा आदिवासी जनजाति महासङ्घले सशक्त रूपमा मुद्दा उठाउनु पर्ने बताए। अब मेरो आफ्नै छोरा आदिवासी जनजातिको हिसाबबाट अहिले पनि जेलबन्दी बिताइरहेको अवस्था छ, त्यसैले रेशमजीको सवालमा पनि यो महासङ्घले सशक्त रूपमा मुद्दा उठान गरोस्।
सांसद लालवीर चौधरी नागरिक उन्मुक्ति पार्टी का संरक्षक रेशम चौधरी का पिता हुन्। पूर्व मंत्री तथा नेकपा एकीकृत समाजवादी का सांसद कृष्ण कुमार श्रेष्ठ किसानले आफ्नो राजनीतिक पार्टी भन्दा माथि उठेर सांसदहरूले आदिवासी जनजाति को जायज मागहरू उठाउनु पर्ने बताएका छन्। पार्टी भन्दा माथि उठेर आफ्नो राजनीतिक पार्टी भन्दा पनि माथि उठेर साच्चै हाम्रा जायज मागहरू जस्तै अघि भर्खरै हाम्रो उन्मुक्ति पार्टी का मान्यज्यूले भनेर जानुभयो हैन, लगायत विशेष गरी म 12-4 नम्बर क्षेत्र को पनि मान्य भएको र पर्सा निकुञ्ज राष्ट्रिय निकुञ्ज को पनि पीडित जनता मेरो क्षेत्रमा पनि पर्ने भएको कारणले गर्दाखेरि जुन वन ऐन नियम को कुरा गर्नु भएको छ यसलाई गम्भीर रूपमा लिएर हामी सम्पूर्ण मान्यज्यूहरू लाग्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। सँगसँगै ती लगायत त्यस्तै सांसद श्रेष्ठले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङलाई राष्ट्रपतिमा नियुक्ति गर्नुपर्ने धारणा राखे। संविधान सभाका सदस्य सुभाष नेम्बाङ दाई पनि यहाँ आउनु भएको छ। केही दिनमा केहीमा चाहिँ म के पनि आह्वान गर्न चाहन्छु भन्दाखेरि एउटा जनजातिको छोरो छिटोभन्दा छिटो राष्ट्रपतिमा उहाँ चाहिँ नियुक्त भएर साँच्चै जनजातिको हाम्रो चाहिँ इच्छा कामना पुरा गरिदियोस् भनेर सम्बन्धित पार्टीसँग म अनुरोध पनि गर्न चाहन्छु। यो हामीलाई जनजातिहरूलाई खुसीको पनि कुरा हो। नेपाली काङ्ग्रेसकी सांसद सीता गुरुङले आदिवासी जनजाति आन्दोलन कहाँ पुगेको छ भन्ने कुराको मूल्याङ्कन गर्नुपर्ने बताइन्। र आदिवासी जनजातिको आन्दोलनको कुरा गरिरहँदा हामीले थुप्रै भाषणहरू गर्यौँ, हामीले थुप्रै आन्दोलनहरू गर्यौँ, थुप्रै विज्ञप्ति फाल्यौँ, ध्यान आकर्षण गरायौँ, तर हाम्रो आन्दोलन कहाँ पुगेको छ त भन्ने कुराको पनि मूल्याङ्कन गर्नुपर्छ। त्यो दिशातिर पनि आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका सम्पूर्ण सदस्यहरू र आन्दोलनमा निरन्तर लागिरहनु हुने अग्रजीवहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आदिवासी जनजातिहरूलाई मुलुकले नचिनेको हुँदा संस्कार संस्कृति लोप भइरहेको बताउँदै सांसद गुरुङले अबको आन्दोलन भनेको पहिचानको लडाइँ रहेको बताइन्। तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, 2064 सालको निर्वाचनमा म संविधान सभाको सदस्य समानुपातिक निर्वाचनबाट निर्वाचित भएर गएको थिएँ र त्यो संविधान सभामा शपथ ग्रहणको निम्ति जाँदाखेरि मैले मेरो जातिले लगाउने वेशभूषा लगाएर गएको थिएँ, अधिकांश माननीयहरूदेखि लिएर त्यस पछाडि सडकमा भेटिने साथीहरू अनि सुरक्षाकर्मी मित्रहरूले के प्रश्न गर्नुभयो भने तपाईँ कुन दोहोरीमा काम गर्नुहुन्छ भनेर धेरैले सोध्नुभयो। अनि मलाई के लाग्यो भने हाम्रो आदिवासी जनजातिहरूलाई मुलुकले चिनेको रहेनछ, मुलुकले नचिन्दासम्म मेरो भाषा संस्कार संस्कृति लोप भइरहेको रहेछ। त्यसैले अबको हाम्रो आन्दोलन भनेको हाम्रो भाषिक सांस्कृतिक वेशभूषा र सभ्यताको निम्ति पहिलो कुरा हामीले पहिचानको लडाइँ लड्नुपर्छ। बिना विभागीय मन्त्री राजेन्द्र कुमार राईले आदिवासी जनजातिहरूको आमदानी कसरी बढाउने र गरिबी कसरी घटाउने भन्ने कुरा महत्त्वपूर्ण रहेको बताए। हामीले अधिकारको निम्ति लडिरहेको बेलामा हामीले तमाम आदिवासी जनजाति दाजुभाइको निम्ति हामीले इन्कम कसरी अगाडि बढाउने, तमाम दाजुभाइ दिदीबहिनीको निम्ति हामीले गरिबी कसरी घटाउने, यो चाहिँ महत्त्वपूर्ण पाटो रहेछ। यदि हामीले अधिकारको निम्ति मात्रै लडाइँ गरिराख्दाखेरि हामीले तमाम दाजुभाइ दिदीबहिनीको आदिवासीको निम्ति हामीले गरिबी घटाउन सकेनौँ भने, तिनका इन्कम बढाउन सकेनौँ भने त्यो अधिकारले मात्रै सबै चिज पुग्दैन। No.
आज का नवनियुक्त मन्त्रीज्यू, नवनिर्वाचित मान्यज्यूहरू सबैलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि महासङ्घका वरिष्ठ उपाध्यक्ष बुद्ध घरते भुजेलज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घका महासचिवज्यू, आजको यो विशेष कार्यक्रम यो विशेष अवसर जहाँ हामीले हाम्रा आफ्ना मान्छेहरूलाई यहाँ स्वागत गर्न, सम्मान गर्न, बधाई दिन र उहाँहरूसँग के आफ्ना अन्तरङ्गहरू साट्नका लागि यहाँ उपस्थित भएको यो अवसरका यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, आजको यस कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका नवनिर्वाचित आदिवासी जनजाति माननीय सांसद ज्यूहरू, यद्यपि यस बिचमा हामीले हाम्रा मन्त्रीज्यू पनि पाइसकेका छौँ, स्वयं मन्त्रीज्यू, यसै गरी यो आदिवासी जनजाति महासङ्घको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सम्बन्धन सङ्गठनका अध्यक्षज्यूहरू, जातीय सङ्गठनका अध्यक्षज्यूहरू, सङ्घीय परिषदका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहयोगी साथीहरू, पदाधिकारी साथीहरू, नेपाल आदिवासी जनजाति महासङ्घका पदाधिकारी साथीहरू, यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट जनजाति अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त मैले भनिहालेँ, यो महत्त्वपूर्ण कार्यक्रम, यो महत्त्वपूर्ण अवसरमा नवनिर्वाचित समस्त माननीय सांसदज्यूहरू, समस्त माननीय जनप्रतिनिधिज्यूहरूमा हामी मेरो आफ्नो व्यक्तिगत तर्फबाट, नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र सिंह सङ्घीय परिषदको तर्फबाट हार्दिक बधाई, शुभकामना अनि भोलिको सफलताको लागि पनि मुरी शुभकामना व्यक्त गर्न चाहन्छौँ। स्वाभाविक रूपमा तपाईँहरूको यो उपस्थितिले हामी आज अत्यन्त गौरवान्वित भएका छौँ। तपाईँहरूको यो उपस्थितिले हामीले भोलिको नेपालमा, भोलिका दिनमा आदिवासी जनजातिहरूको दरो र एउटा गतिलो उपस्थिति छ नेपाल सरकारको त्यो संसदमा भन्ने कुरालाई हामीले महसुस गरिरहेका छौँ। यो मुलुकमा यति बेला आदिवासी जनजातिको थाकथलहरूबाट आदिवासी जनजातिहरू विस्थापित भइरहेको बेलामा, आदिवासी जनजातिहरूका ती वासस्थानहरूबाट आदिवासी जनजातिहरू विस्थापित भइरहेको बेलामा, यति बेला लप्सीफेदीका घटनाहरू घटिरहेको बेला, यति बेला विभिन्न राष्ट्रिय निकुञ्जहरूबाट आदिवासी जनजातिहरू त्यहाँका विभिन्न सुरक्षाकर्मीहरूबाट लखेटिरहेको बेला र विभिन्न कुटपिट र सजायका भागीदार भइरहेको बेला, त्यसै गरी यति बेला नेपालका आदिवासी जनजातिहरूको सिप ज्ञानको संरक्षणको आवश्यकता अहिले संसारमा उठिरहेको बेला र क्लाइमेट चेन्ज लगायतका अन्य विविध समस्याहरूमा आयोलो 169 र युएन ड्रिपका कुराहरूका मुद्दाहरू उठिरहेका बेला र नेपालका आदिवासी जनजातिहरू आफ्नो अधिकारहरू अझै पनि हाम्रा अधिकारहरू सुनिश्चित भएका छैनन् र त्यसलाई हामीले आफ्नो त्यसलाई कार्यान्वयन गर्न सकेको छैन राज्यले भनिरहेको बेला, यो एउटा गतिलो उपस्थिति, यो महत्त्वपूर्ण उपस्थिति, यो संसदमा तपाईँहरूको उपस्थितिले, यो गरिबीले उपस्थितिले हामीले के अपेक्षा गरेका छौँ भने भोलिका दिनहरूमा नेपालको जुनसुकै पनि कानुनहरू नियमहरू बनिरहँदाखेरि ती कानुन र नियमहरू नेपालका आदिवासी जनजातिका मैत्री हुनेछन्, नेपालका आदिवासी जनजातिका अधिकारहरू त्यसले सम्बोधन गर्नेछन्, नेपालका आदिवासीका जनजातिहरूका विभिन्न क्षेत्रका समस्याहरूलाई सम्बोधन हुनेछन्। त्यति मात्र नभएर अत्यन्तै सम्मानजनक प्रतिनिधित्व हुनेछ, चाहे राज्यको मन्त्री विस्तारका सन्दर्भमा होस्, चाहे राष्ट्रपति उपराष्ट्रपतिको सन्दर्भमा होस्, चाहे सभामुख उपसभामुखका सन्दर्भमा होस्, चाहे राज्यले गर्ने विभिन्न राजनीतिक नियुक्तिका सन्दर्भमा होस्, चाहे अन्य विभिन्न किसिमका चाहिँ नीति निर्माणका सन्दर्भमा होस्, यहाँहरूले त्यहाँनिर तपाईँहरूले एउटा गतिलो चाहिँ नेतृत्वदायी भूमिका सहित तपाईँहरूलाई आवाज उठाउनुहुनेछ। तपाईँहरूले उठाएका आवाजहरूलाई हामीले पनि पछ्याउनेछौँ। तपाईँहरूले संसदबाट आफ्ना आवाजहरूलाई बुलन्द गर्नुहुनेछ। तपाईँहरूलाई साथ दिनको लागि हामी सडकबाट र हामी जहाँ छौँ तहाँबाट हामी उठ्नको लागि हामी उत्तिकै तपाईँहरूका लागि साथमा साथ दिनेछौँ। यिनै कुराहरू राख्दै फेरि पनि यहाँहरू सबैलाई
फेरि पनि यहाँहरु सबैलाई हामी सबैको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा हार्दिक हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दै मेरो आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद वरिष्ठ उपाध्यक्ष हाम्रो बुद्ध भर्ती भुजेलज्यूलाई। नेकपा माओवादी केन्द्रबाट सूर्यमान दोङ मान्यजी हुनुहुन्छ, उहाँलाई सुरुमा म आफ्नो भनाइ राख्न यहाँ चाहिँ आग्रह अनुरोध गर्दछु। सूर्यमान दोङजी मान्यजी। धन्यवाद। आदिवासी जनजाति मान्य सदस्यहरूलाई बधाई शुभकामना तथा अन्तर्क्रिया कार्यक्रमको अध्यक्ष आदिवासी जनजाति महासङ्घ नेपालको अध्यक्षज्यू, यस कार्यक्रममा विशेष उपस्थिति जनाइरहनु हुने मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, राष्ट्रिय सभाका सदस्यज्यूहरू, आदिवासी जनजाति आन्दोलनका अग्रज व्यक्तित्वहरू सबैमा म तपाईँहरूको सामु हार्दिक न्यानो अभिवादन। लसो फ्याफुल्ला टसी दिले जोजुल्पा सेवाहरू सबै यहाँहरूको सामु हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अहिले धेरै विषयवस्तु छैन, तपाईँ यो कार्यक्रमको आयोजना गरेर हाम्रा हामीहरूलाई मान्य सदस्यहरूलाई बधाई दिने कार्यक्रम राख्नुहुने यो आयोजक कमिटी आयोजक संस्था सबैमा म हार्दिक न्यानो अभिवादन सहित धन्यवाद टक्राउन चाहन्छु। अहिले हामी निश्चय पनि हामी महत्त्वपूर्ण कार्यक्रमहरूको बिचमा छौँ। यो आदिवासी जनजाति आन्दोलनको इतिहासको कुराकानी गर्ने हो भने अग्रजहरू यहीँ अगाडि हुनुहुन्छ, उहाँहरूको अगाडि मैले त्यो विषयवस्तुहरू राख्दाखेरि धेरै त्यो खालको चाहिँ सोपने होला जस्तो मलाई लाग्दैन। तर यद्यपि हामी सबैले उहाँहरूले निरन्तर रूपमा राजनीतिक र वैचारिक हिसाबले जाति पहिचानको जो खालका चाहिँ महत्त्वपूर्ण लडाइँको उठान गर्दै आदिवासी जनजाति आन्दोलनलाई यहाँसम्म ल्याउने जुन खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ, त्यस कारणले अग्रज व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको इतिहासमा हामी युवाहरू, हामी यो आन्दोलनमा लागेका सबै टिम सधैँभरि तपाईँहरूप्रति नमन गर्न चाहन्छौँ। हामी त्यही यही कुरा व्यक्त गर्न चाहन्छु म। अरू दोस्रो कुरा, हाम्रो सामु चुनौतीहरू छन्, हाम्रो सामु निकै हाम्रा चुनौतीहरू सामान्य छैन, चाहे हाम्रा पहिचानका मुद्दाहरू हुन्, हाम्रो चाहे भाषाका मुद्दा हुन्, चाहे हाम्रा समुदायहरूको आर्थिक जीवनमा परिवर्तन ल्याउने, त्यसका नेतृत्व दिने, त्यसको विकासको सन्दर्भमा हाम्रो सामु निकै चुनौती अझै हामीसँग बाँकी छ। यो अहिले भएको जो खालका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, त्यो संविधानमा व्यवस्था भए अनुरूप, संविधानलाई संविधानमा व्यवस्था भए अनुरूप त्यसलाई स्थापित गर्ने, आदिवासी जनजातिहरूको आफ्नो अधिकारलाई आज जीवनमा प्रयोग गर्ने, जीवनमा स्थापित गर्ने जस्ता महत्त्वपूर्ण विषयवस्तुहरू आन्दोलनको रूपमा अझै स्थापित गर्ने र अझै प्रस्तुत गर्नुपर्ने त्यो कार्यभार हाम्रो सामु छ भन्ने मैले त्यो बुझेको छु, हाम्रो टिमले त्यो बुझेको छ। त्यस कारणले सबै हामी एकातिर आन्दोलनको दृष्टिकोणले हामीले एउटा नयाँ आन्दोलनको रूपमा फेरि अर्को नयाँ उजागर गर्ने, नयाँ स्थापित गर्ने त्यो कार्यभार छ भने, अर्कोतिर वैचारिक हिसाबले हामी विचार राजनीतिक दृष्टिकोणले हामीहरू अलग अलग उभिए पनि, आस्थाको दृष्टिकोणले हामी अलग अलग उभिए पनि, हाम्रा सामाजिक दृष्टिकोणले, हाम्रा जाति उत्पीडनको दृष्टिकोणले, भाषिक उत्पीडनको दृष्टिकोणले र सांस्कृतिक दृष्टिकोणले हामीमाथि भएका उत्पीडनको अन्त्यको निम्ति हामीले नयाँ आन्दोलन, नयाँ नेतृत्व दिनुपर्ने जो अझै अपरिहार्य छ भन्ने मैले बुझेको छु। त्यही यो बुझाइसँगै यो आन्दोलनमा समर्पित हुने तपाईँहरूको बिचमा विश्वास व्यक्त गर्न चाहन्छु म, ताकि हामी सबैलाई थाहा छ, योभन्दा अगाडि तपाईँ सबै आग्रजहरू यहीँ हुनुहुन्छ आन्दोलनमा, हामी सबैले इमान्दारपूर्वक विचार र राजनीतिक दृष्टिकोणले हामीले इमान्दारपूर्वक राख्नुपर्छ। त
ताकि नेपाली धरतीमा जब जनयुद्धको उदयमान भएपछि त्यसको सँगै नेपालको आदिवासी जनजातिहरूको आन्दोलन यहाँका आन्दोलन आदिवासी जनजातिको आन्दोलन वर्गीय आन्दोलनसँगै जोडेर आजको जो परिवर्तनको एउटा जगमा एउटा एउटा परिवेशमा हामी आइपुगेका छौँ त्यो इतिहासलाई संस्थागत गर्ने त्यो इतिहासलाई स्थापित गर्ने त्यो कार्यभार के संघीयता गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी सहितको संविधानलाई आज जीवनमा स्थापित गर्ने कार्यभार हाम्रो काथमा छ हामी त्यही उचाइमा हामी लड्न जरुर छ भन्ने मैले बुझेको छु हाम्रो टिमले बुझ्नु पर्दछ भन्ने मैले त्यो अनुभूति गरेको छु त्यसकारणले आजको जो परिवेश आज हामी सबैले उठाइरहेका छौँ तपाईँ सबै आदिवासी जनजाति संसदहरू आज संघीयताका विरुद्धमा फेरि पनि हतियार उठाउने फेरि पनि खालको एउटा खालका दुसाहस गर्ने त्यो हाम्रो अगाडि त्यो खालको षड्यन्त्र अझै कायम छ अझै त्यो कायम छ भन्ने कुरा हामीहरूले बुझ्न सक्छौँ या सक्दैनौँ हामीले त्यो बुझाइलाई राख्न सक्छौँ या सक्दैनौँ आदिवासी जनजातिहरूको आन्दोलनको मर्म योभित्र छ भन्ने मलाई लाग्छ त्यही कारणले हिजो जनयुद्धमा माओवादीले लड्यौँ त्यो पछाडि मधेस आन्दोलन भयो आदिवासी जनजाति आन्दोलन भयो अनि नेपालको लोकतान्त्रिक आन्दोलन भयो त्यो आन्दोलनले प्राप्त गरेको जो राजनैतिक उपलब्धिहरू छ त्यसका विरुद्धमा षड्यन्त्र भइरहेको छ भन्ने कुरा हाम्रो टिमले हाम्रा आदिवासी जनजातिहरूले मधेसीहरूले महिलाहरूले दलितहरूले यो विजयलाई यदि स्थापित गर्न सकेनौँ जीवनमा त्यसको मर्ममा हामी प्रवेश गर्न सक्दैनौँ तब हाम्रा सबै कुरा बकवास त्यो सबै कुरा फिक्का हुने गर्दछ त्यस कारणले फिक्का हुन नदिनको निम्ति आदिवासी जनजातिहरू फेरि एकचोटि यो समाजका सबै हाम्रा विरुद्धमा भएका दुशासवादी शक्तिहरूको विरुद्धमा हामीले प्रतिवाद गर्ने राजनीतिक हिसाबले प्रतिवाद गर्ने वैचारिक हिसाबले प्रतिवाद गर्ने भाषा र सांस्कृतिक हिसाबले प्रतिवाद गर्ने अनि पहिचानको आधारमा यहाँको समाजको जो खालको उत्पीडनको आधारमा हामी फेरि सङ्गठित हुने र प्रतिवाद गर्ने त्यो कार्यभार हामी सबै अग्रज व्यक्तित्वहरू सबैको सामु आएको छ भन्ने मैले बुझेको छु हाम्रो टिमले त्यो बुझेका छौँ भन्ने लाग्छ यही कुराहरू राख्दै फेरि पनि यसको नेतृत्व यसको अगुवाई गर्न आदिवासी जनजाति महासङ्घ सदैव अगाडि आउन सफल हुनेछ सफलता मिलोस् यही शुभकामना व्यक्त गर्दै हाम्रा टिमलाई त्यो तपाईँहरूले राख्नुभएको यो बधाई कार्यक्रम शुभकामना कार्यक्रम आयोजना गर्ने यो हाम्रा आयोजक टिमलाई फेरि पनि म हार्दिक धन्यवाद दिँदै आदिवासी जनजाति आन्दोलनका अग्रज व्यक्तित्वहरूलाई फेरि तपाईँहरूलाई हार्दिक धन्यवाद नमन व्यक्त गर्दै म बिदा हुन्छु हस्त अभिवादन धन्यवाद मान्य सूर्यमान दोङ तामाङज्यू उहाँले आफ्नो पार्टीको तर्फबाट र एउटा आदिवासी जनजाति सांसदको हैसियतले पनि आदिवासीको इस्युमा आफ्नो प्रतिबद्धताहरू राख्नुभएको छ उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु अब म यो कार्यक्रममा आफ्नो छोटो मन्तव्य राख्दिन हुनको लागि राष्ट्रिय जनमत पार्टीबाट मान्य विनिता कुमारी सिंह दनवार यहाँ हुनुहुन्छ उहाँलाई म छोटो आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु मान्य विनिता कुमारी सिंह दनवार राष्ट्रिय जनमत पार्टी हस्त धन्यवाद आदरणीय यस कार्यक्रमका अध्यक्ष महोदय यस कार्यक्रममा आउनुभएका माननीय मन्त्रीज्यू नवनिर्वाचित प्रतिनिधि सभा सांसद ज्यूहरू र आदिवासी जनजातिको हक हित र अधिकारको लागि काम गर्ने विभिन्न सङ्घ संस्थाको प्रतिनिधि ज्यूहरूलाई म विनिता कुमारी सिंह दनवार र जनमत पार्टीको तर्फबाट हार्दिक धन्यवाद तथा जय स्वराजको अभिवादन गर्दछु आदिवासी जनजाति महासङ्घ विगतैदेखि आदिवासी जनजाति समुदायहरूको हक हित र अधिकारको लागि आवाज उठाउँदै आइरहनु भएको छ आदिवासी जनजातिहरूको भाषा संस्कृति वेशभूषा रहनसहन जीविकोपार्जन लगायतका कुराहरू संरक्षण गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पहिचान पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु भर्खरै भएको निर
भएको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा हाम्रो पार्टीबाट राज्यको शासन सत्तामा पहुँच हुनबाट तिरस्कृत गरिएको दलित उचित स्थान दिएको छ र हामी सधैँ आदिवासी जनजातिको सवालमा आवाज उठाउने छु र यहाँहरूसँग सधैँ सद्भाव र सहकार्य गरेर अगाडि बढ्नेछु। धन्यवाद। म आफ्नो मन्तव्य यही टुक्र्याउन चाहन्छु। नमस्ते। धन्यवाद छ अहिले नयाँ नवनिर्वाचित मान्यजी हुनुहुन्छ बिन्ता कुमारी सिंह दनवार, उहाँ राष्ट्रिय जनमत पार्टीबाट। मान्यज्यूलाई हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब यसै गरी छोटो आफ्नो भनाइ राख्दिन हुनुको लागि नागरिक उन्मुक्ति पार्टीबाट मान्य लालबिर चौधरीज्यू हुनुहुन्छ, उहाँ रेशम चौधरी को बुवा पनि हुनुहुन्छ। मान्यज्यूलाई म आफ्नो भनाइ राख्दिन हुनुको लागि म हार्दिक अनुरोध गर्दछु नागरिक उन्मुक्ति पार्टीबाट। धन्यवाद महासङ्घका महासचिवज्यू, यस आदिवासी जनजाति महासङ्घका श्रद्धेय अध्यक्ष महोदय, अहिले नवनिर्वाचित प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, मान्य मन्त्रीज्यू र यस महासङ्घका कार्य समितिका पदाधिकारीज्यूहरू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट र नागरिक उन्मुक्ति पार्टीको तर्फबाट अभिवादन गर्न चाहन्छु। वास्तवमा यो महासङ्घले आदिवासी जनजातिको सवालमा गहन जिम्मेवारी कानमा बोकेर अगाडि बढिरहेको अवस्थामा अब नवनिर्वाचित मान्यज्यूहरू आदिवासी जनजातिको सवालमा सदनबाट मात्रै होइन, वास्तविक बोलेर मात्रै होइन, राज्यलाई लेखनमा उतार्न सफल हुनुपर्छ हाम्रो हक र अधिकारको लागि। त्यसैले यो वास्तवमा हामी जति पनि उपस्थित भएका छौँ महत्त्वपूर्ण उपस्थित रहेको छ र यी सवालहरूमा अहिले पनि आदिवासी जनजातिहरू विभिन्न तहतब्काबाट शोषण पीडितमा राख्नुभएको छ। त्यसैले म बर्दिया 2-2 क्षेत्रबाट जुन निर्वाचित हुँदै गर्दा मेरो बर्दिया राष्ट्रिय निकुञ्ज नजिकमा परेको र अन्य त्यहाँका समस्याहरू पनि वास्तविकमा मानवीय जीवनलाई वन्य जन्तुहरूले बाघले वर्षभरिमा 13-14 त्यहाँका आदिवासीहरूले त्यसबाट ज्यान गुमाइराख्नु भएको छ र भर्खरै 16 म बर्दिया जिल्लामा तम्बु ल्होसार पर्वको त्यहाँ ताराटालमा प्रमुख अतिथि भएर जाने गर्दा त्यहाँ आदिवासी थारूहरूको 5 घर हात्तीले भत्काएको अवस्थामा पछि म त्यहाँ उपस्थित हुन पाएँ वार्डेन प्रमुखज्यूलाई र त्यहाँका पहरेदार मिलिट्री साथीहरूलाई बोलाएर त्यो हात्तीलाई एक किसिमबाट एक साइडमा लगाउनुपर्छ भन्ने मान्यता राखी। मैले त्यो किसिमको काम बुझ्दै गर्दा वास्तवमा जङ्गलको छेउछाउ नदीको किनारामा आदिवासी जनजातिहरूको बस्ती वास्तवमा बाध्य भएर बसिराख्नु परेको छ। त्यस सवालमा
आज यस महासंघले अब मेरो आफ्नै छोरा आदिवासी जनजाति को हिसाबबाट अहिले पनि जेलबन्दी बिताइरहेको अवस्था छ। त्यसैले रेशम जी को सवाल में पनि यो महासंघले सशक्त रूप में मुद्दा उठान गरोस् भन्दै र यो महासंघ को सफलता को कार्य को लागि हामी नवनिर्वाचित माननीय ज्यूहरूले सबैले यो महासंघलाई सहयोग गर्न तिर लाग्नु पर्छ र आफ्नो माग मुद्दाहरूलाई कसरी अगाडि बढाउने हो ती कुरालाई सबै माननीय ज्यूहरूको कानमा जिम्मा आएको हुनाले त्यसको लागि हामी सबैजना एकबद्ध भएर आज यो महासंघको आमन्त्रणमा माननीय ज्यूहरूले यसरी हामी यहाँ सम्मानित हुँदै गर्दा पक्कै पनि केही न केही हामीले गर्नुपर्छ भन्ने मान्यता राख्दै माननीय ज्यूहरूले यो आदिवासी महासंघलाई अगाडि बढाउनु हुनेछ भन्दै म आफ्नो भनाइ यहीँ त गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद माननीय लालवीर चौधरी ज्यू, उहाँले निकै भावुक रूपमा आफ्नो विषयहरू पनि यहाँ प्रस्तुत गर्नुभएको छ। हाम्रो नेपाल आदिवासी जनजाति महासंघको यो प्रथम सङ्घीय परिषदको बैठकले पनि भर्खरै रेशम चौधरी जो अहिले उहाँ जेलमा हुनुहुन्छ, एउटा आदिवासीको भूमिपुत्र र उहाँ यो आदिवासी अधिकारकै आन्दोलनमा उहाँ लाग्दा लाग्दै अहिले उहाँ जेलमा हुनुहुन्छ। हाम्रो बैठकले पनि रेशम चौधरीको रिहाको निम्ति उहाँलाई उहाँको न्यायिक माग गर्दै उहाँको रिहाईको निम्ति विज्ञप्ति जारी गर्ने र सरकारलाई दबाब दिने भन्ने हामीले निर्णय गरिसकेका छौँ हाम्रो बैठकबाट। र उहाँ पनि अहिले भर्खरै रेशम चौधरीको बुवा पनि हुनुहुन्छ, लालवीर चौधरीज्यूले आफ्नो कुरा राख्नुभएको छ। अहिले नागरिक उन्मुक्ति पार्टीको तर्फबाट उहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो भनाइ राख्दिन हुनुको लागि नेकपा एकीकृत समाजवादीको तर्फबाट माननीय कृष्ण कुमार श्रेष्ठ किसानज्यूलाई आफ्नो भनाइ राख्दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक एवं नेपाल आदिवासी महासङ्घका महासचिवज्यू। आज नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदद्वारा आयोजित बधाई शुभकामना तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं यस महासङ्घका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं संविधान सभाका अध्यक्ष एवं निर्वाचित माननीय आदरणीय सुभाष नेङ्माज्यू, यस्तै निर्वाचित माननीय एवं भर्खरै नेपाल सरकारमा जानुभएका आदरणीय मन्त्री राजेन्द्र राईज्यू लगायत विभिन्न पार्टीबाट निर्वाचित हुनुभएका सम्पूर्ण प्रतिनिधि सभा एवं राष्ट्रिय सभाका आदरणीय मान्यज्यूहरू, यस्तै महासङ्घका विभिन्न तह तब्कामा हुनुहुने आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू र यो शुभकामना तथा अन्तर्क्रिया कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट र 12 क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो जोजोलोपाको अभिवादन, जय मधेसको अभिवादन र लाल सलामको अभिवादन टक्र्याउन चाहन्छु। आज यो कार्यक्रममा उपस्थित भइरहँदा आफ्नै घर आफ्नै संस्थामा आएको महसुस भएको छ। साँच्चै अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै सायदै होला यसपटकको
संघीय संसद में करीब 83 जना प्रत्यक्ष र समानुपातिक गरेर हामी आदिवासी जनजाति का मान्यहरू छौं। धेरै समस्याहरू धेरै मागहरू पनि तपाईहरूका सुन्यौं र सुन्दै पनि आएका थियौं। तपाईहरूलाई थाहा छ म 74 साल मक्सिर 21 गते को निर्वाचन में पनि तनहुँ जिल्ला क्षेत्र नंबर 1 बाट निर्वाचित हुँदै गर्दा हाम्रा महासंघका मागहरूको विषयमा र हामीले गर्नुपर्ने कामहरूको विषयमा पनि धेरै जानकारी राख्यौं। तथापि कति काम गर्न सकियो कति काम गर्न सकिएन, तर यस पटक जुन हाम्रो उपस्थिति छ, हाम्रो समुदायको जुन उपस्थिति छ, पार्टी भन्दा माथि उठेर आफ्नो राजनीतिक पार्टी भन्दा पनि माथि उठेर साच्चै हाम्रा जायज मागहरू जस्तै अघि भर्खरै हाम्रो उन्मुक्ति पार्टीका मान्यज्यूले भनेर जानुभयो हैन, लगायत विशेष गरी म 12-4 नम्बर क्षेत्रको पनि मान्य भएको र पर्सा निकुञ्ज राष्ट्रिय निकुञ्जको पनि पीडित जनता मेरो क्षेत्रमा पनि पर्ने भएको कारणले गर्दाखेरि जुन वन ऐन नियमको कुरा गर्नु भएको छ यसलाई गम्भीर रूपमा लिएर हामी सम्पूर्ण मान्यज्यूहरू लाग्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। सँगसँगै ती लगायत अरु अन्य हाम्रा धेरै समस्याहरू जल्दाबल्दा समस्याहरू छन् जुन कुरा यदि हामी जनजाति बाहेक अरु जातिको या अरु को भए बा यी जायज मागहरू पूरा भइसक्थे। हाम्रो यो माग पूरा नहुनुमा हाम्रो पनि केही कमजोरी हामीले स्वीकार गर्नुपर्छ र यसको नेतृत्व अध्यक्ष ज्यू यही हुनुहुन्छ सिंगो नेपाल आदिवासी जनजाति महासंघले लिनुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। 24 घण्टा तपाईहरुका हरेक आन्दोलन हरेक जायज मागमा हामी साथमा साथ काँधमा काँध लगाएर हिँड्ने र म व्यक्तिगत रूपमा पनि र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पनि यो हरेक मुद्दामा सँगसँगै हिँड्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यी कुराहरू सँगसँगै म तपाईहरुलाई अलिकति आफ्ना व्यक्तिगत कुराहरू पनि म भन्न चाहन्छु र जनजाति भए बापत केही कुराहरू बेफाइदा पनि छन्, तर मैले लिएको फाइदा तपाईहरुको अगाडि म भन्न चाहन्छु। किनभन्दा म तनहुँ जिल्लामा जन्मे हुर्केको तनहुँ जिल्लाबाट निर्वाचित भएको माननीय अहिले मधेस प्रदेश 12-4 नम्बर क्षेत्रबाट निर्वाचित भइरहँदा त्यहाँ चुनाव लडिरहँदा म एउटा जनजातिको छोरो, म एउटा नेवारको छोरो, म तनहुँमा जन्मे हुर्केको छोरो, तर जनजातिको छोरो जे बोल्छ त्यो गर्छ, गर्न सक्ने कुरो मात्रै बोल्छ भनिसकेपछि आदरणीय 12 क्षेत्र नम्बर 4 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विशेष गरी मधेसी समुदायका धेरै जनताहरू त्यहाँ हुनुहुन्छ, म एउटा पहाडियाको छोरो, एउटा जनजातिको छोरो, एउटा नेवारको छोरो, विश्वास गरेर आफ्नो अमूल्य मत दिएर विजय गराउनुभयो। मैले यो किन भनिरहेको भन्दाखेरि जनजातिहरूप्रति साँच्चै जनताले पनि विश्वास गरेका छन्, ती विश्वासलाई सधैँ शिरमा लिएर हामी अगाडि बढ्नुपर्ने छ, त्यसकारणले गर्दाखेरि मैले यो कुरा भनिरहेको। र आज खुसीको पनि कुरा छ, यहाँ धेरै कुराहरू पनि चलिरहेका छन्। आज आदरणीय दाजु संविधान सभाका सदस्य सुभाष नेङमाङ दाई पनि यहाँ आउनु भएको छ। केही दिनमा केहीमा चाहिँ नि म के पनि आह्वान गर्न चाहन्छु भन्दाखेरि एउटा जनजातिको छोरो छिटोभन्दा छिटो राष्ट्रपतिमा उहाँ चाहिँ नि नियुक्त भएर साँच्चै जनजातिको हाम्रो चाहिँ नि इच्छा कामना पुरा गरिदियोस् भनेर सम्बन्धित पार्टीसँग म अनुरोध पनि गर्न चाहन्छु। यो हामीलाई जनजातिहरूलाई खुसीको पनि कुरा हो। सँगसँगै अघि मान्यज्यूले भन्नुभयो जस्तै रेशम चौधरी जस्ता जुन चाहिने राजनैतिक घटनामा चाहिने मुछिएका राजनीतिक मुद्दामा झुटा मुद्दामा फँसिएका यस्ता जनजातिहरूलाई पनि हामीले साँच्चै न्याय दिलाउनको लागि हामी संसदबाट या सडकबाट हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने
मेरो व्यक्तिगत धारणा र मेरो पार्टीको पनि सायद हैन म पार्टीलाई पनि कन्भिन्स गर्न सक्छु यी जायज मागहरुमा सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता अघि नै अध्यक्ष ज्यूले भन्नुभयो जस्तै एउटा जनजातिको सपूत भएको कारणले गर्दा तपाईहरुका हरेक सुख दुःखमा हरेक आन्दोलनमा म साथ रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद जोजो लोपा धेरै धेरै धन्यवाद छ माननीय कृष्ण कुमार श्रेष्ठ किसान ज्यूलाई उहाँले आफ्नो पार्टी र आफ्नो तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ उहाँलाई हार्दिक बधाई शुभकामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छु अब फेरि आफ्नो पार्टीको तर्फबाट भनाई व्यक्त गर्दिनु हुनको लागि नेपाली कङ्ग्रेसको तर्फबाट माननीय सीता गुरुङ ज्यूलाई जनजाति अगुवा पनि हुनुहुन्छ उहाँ आदिवासी जनजाति अगुवा पनि हुनुहुन्छ माननीय सीता गुरुङ उहाँलाई आफ्नो भनाई राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक एवं आदिवासी जनजाति महासङ्घका महासचिवज्यू बधाई तथा शुभकामना त्यस पछाडि अन्तर्क्रिया भनेर राख्नुभएको यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू यस कार्यक्रममा उपस्थित संविधान सभाका अध्यक्ष एवं प्रतिनिधि सभाका माननीय सुभाष चन्द्र नेम्बाङज्यू नेपाल सरकारका मन्त्रीज्यू विभिन्न दलबाट निर्वाचित सम्पूर्ण माननीयज्यूहरू आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्षज्यूहरू राष्ट्रिय सभाका सदस्यज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू सङ्घीय परिषदका सम्पूर्ण सदस्यज्यूहरू र आदिवासी जनजाति महासङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु स्वीकार दिनुहोला सबैमा नमस्कार छ्याजलो सेवारो फ्याफुल्ला तासी देले जय नेपाल सर्वप्रथम त हामी सबैलाई आदिवासी जनजाति महासङ्घले 2079 को प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित माननीय ज्यूहरूलाई बोलाएर बधाई र शुभकामना व्यक्त गर्ने कार्यक्रम राख्नुभयो हामी सबैलाई निम्ता गर्नुभयो यसको निम्ति आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आदिवासी जनजातिहरूको कुरा गरिरहँदा र आदिवासी जनजातिको आन्दोलनको कुरा गरिरहँदा हामीले थुप्रै भाषणहरू गऱ्यौँ हामीले थुप्रै आन्दोलनहरू गऱ्यौँ थुप्रै विज्ञप्ति फाल्यौँ ध्यान आकर्षण गरायौँ तर हाम्रो आन्दोलन कहाँ पुगेको छ त भन्ने कुराको पनि मूल्याङ्कन गर्नुपर्छ त्यो दिशातिर पनि आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका सम्पूर्ण सदस्यहरू र आन्दोलनमा निरन्तर लागिरहनुहुने अग्रजीवहरूको ध्यान आकर्षण गराउन चाहन्छु हामी आदिवासी जनजातिहरूले धेरै कुरा मागेका छैनौँ र माग्दा पनि माग्दैनौँ तर म तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु 2064 सालको निर्वाचनमा म संविधान सभाको सदस्य समानुपातिक निर्वाचनबाट निर्वाचित भएर गएको थिएँ र त्यो संविधान सभामा शपथ ग्रहणको निम्ति जाँदाखेरि मैले मेरो जातिले लगाउने वेशभूषा लगाएर गएको थिएँ अधिकांश माननीयहरूदेखि लिएर त्यस पछाडि सडकमा भेटिने साथीहरू अनि सुरक्षाकर्मी मित्रहरूले के प्रश्न गर्नुभयो भने त
तपाईँ कुन दोहोरीमा काम गर्नुहुन्छ भनेर धेरैले सोध्नुभयो। अनि मलाई के लाग्यो भने हाम्रो आदिवासी जनजातिहरूलाई मुलुकले चिनेको रहेनछ। मुलुकले नचिन्दासम्म मेरो भाषा संस्कार संस्कृति लोप भइरहेको रहेछ। त्यसैले अबको हाम्रो आन्दोलन भनेको हाम्रो भाषिक सांस्कृतिक वेशभूषा र सभ्यताको निम्ति पहिलो कुरा हामीले पहिचानको लडाइँ लड्नुपर्छ र हाम्रो पहिलो माग भनेको पहिचान हो र त्यो पहिचान अनुसारको हरेक तहमा हाम्रो प्रतिनिधित्व हुनु जरुरी छ र त्यो प्रतिनिधित्वलाई अगाडि बढाउनको निम्ति प्रगतिमा कहाँनिर बाधक छ त भन्दाखेरि राज्य विभेदकारी भएको कारणले गर्दा विभेद गर्न पाइँदैन, अनि मात्रै हामीले समान ढङ्गले उपस्थिति जनाउन सकिन्छ। र जबसम्म हामी राज्यको हरेक निकायमा र राज्यको हरेक संरचनाहरूमा हाम्रो निर्णायक पहुँच पुग्न सक्दैन तबसम्म हामी अगाडि बढ्न सकिँदैन रहेछ। त्यसैले अहिलेको हाम्रो आन्दोलन भनेको पहिलो हाम्रो पहिचान प्रतिनिधित्व र हामीले समान नागरिक हो भनेर बाँच्न पाउने प्रतिष्ठाको कुरा र हरेक ठाउँमा पहुँच कसरी विस्तार गर्न सकिन्छ भन्ने कुरा नै मुख्य भएको कारणले गर्दा हामीले संविधान निर्माण गर्ने क्रममा आदरणीय संविधान सभाको अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुभएको कारणले गर्दा थुप्रै वक्ताज्यूहरूले पनि संविधान सभाको विषयमा कुरा उठाउनु भएको कारणले गर्दा र अर्को चाहिँ हामीले संविधानमै लेखेका कुराहरू पनि कार्यान्वयन हुन नसकेको कुरामा ध्यानाकर्षण महासङ्घले गराउनु भएको कारणले म के कुरा मात्रै यहाँ जोड्न चाहन्छु भने हामीले संविधान सभामा आदिवासी जनजातिहरूको अधिकारलाई स्थापित गराउनको निम्ति हामीले एक्लै गएर पुगिसकिँदैन, हामीले सामूहिक रूपमा प्रयास गर्नुपर्छ भनेर हामीले संविधान सभाभित्र आदिवासी जनजातिको हामीले ककस निर्माण गरेर एजेन्डालाई स्थापित गर्नको निम्ति धेरै मेहनत गरेका थियौँ। त्यतिखेर हामीले सङ्घीयतामा मुलुक गइरहँदाखेरि पहिचान र सामर्थ्यको आधारमा 10 प्रदेश बन्नुपर्छ भनेर हामीले प्रस्तावित गरेका थियौँ। त्यो मध्येमा नेपाली काङ्ग्रेसको तर्फबाट 5 फरक मत राख्ने सदस्यहरूमध्येको म पनि एकजना भएको कारणले हाम्रो सभा हाम्रो चाहिँ संविधान सभाको अध्यक्षज्यू पनि यहीँ हुनुभएको कारणले म के ध्यानाकर्षण गराउन चाहन्छु भने हामीले एजेन्डाहरू उठायौँ, हामीले सङ्घर्ष पनि गऱ्यौँ तर गन्तव्यमा किन पुग्न सकेन यो कुराको चाहिँ हामीले विश्लेषण नगरिकन हामी एजेन्डालाई उठाइरहने अनि हाम्रो चाहिँ कहिले पनि हामी अधिकार प्राप्त गर्न सकेनौँ भनेर विरह गाइरहने भन्दा पनि अब कहाँबाट अगाडि बढ्नुपर्छ भन्ने कुराको चाहिँ हामीले निर्क्यौल गरेर अगाडि बढ्न सक्यौँ भने तपाईँहरूले आज सम्मान गरेर हामीलाई बोलाउनु भयो, खादा लगाइदिनु भयो, तपाईँहरूले धेरै जिम्मेवारी तपाईँहरूको छ भनेर हामीलाई भन्नुभयो, त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पनि हाम्रो प्रस्थान बिन्दु र गन्तव्य बिन्दु यहाँ हो भनेर हामीले किटान गर्न सकेनौँ भने फेरि भाषण गर्न सकिन्छ, ज्ञापन पत्र बुझाउन सकिन्छ तर गन्तव्यमा पुग्न सकिँदैन। त्यसैले यो विषयमा पनि सङ्घीय परिषदको भेला भइरहेको कारणले ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, हामीले संविधानमा जति लेख्न सक्यौँ पर्याप्त छैन तर ठेक्ने ठाउँहरू छन्, ती कुरालाई पनि कार्यान्वयन गराउने कुरामा हामीले प्रदेशहरूको नामाङ्करण गर्ने बेलामा पहिचानको कुरा भन्यौँ त्यो पनि भएको छैन र त्यस पछाडि हामीले प्रदेशहरू नबनिरहँदाखेरि सीमान्तकृत लोपोन्मुख समुदायहरूको संरक्षणको निम्ति स्वायत्त प्रदेश संरक्षित क्षेत्रहरू स्वायत्त क्षेत्र संरक्षित क्षेत्र बनाउने भनेका थियौँ, ती संविधानमै भएका कुरा पनि कार्यान्वयन हुन नसकेको के हो कारण भन्ने कुरा पनि हामीले खोजेर अगाडि बढ्नुपर्ने लाग्छ। अर्को कुरा, हामीले संविधानमा बहुभाषिक नीतिलाई अङ्गीकार गरेका छौँ, स्थापित गरेका छौँ तर आज बहुभाषिक नीति अनुसार कुन ठाउँमा लागू भयो, के कुराले अवरोध भयो भन्ने विषयमा हामीले नखोजिकन यो पनि भएन त्यो पनि भएन भनेर जाँदाखेरि सम्भव हुँदैन। त्यसैले अहिले प्रदेशमा हाम्रो मातृभाषाको शिक्षा स्थानीय तहमा मातृभाषाको शिक्षाको कुरा हामीले गऱ्यौँ तर
शिक्षाको ऐन बनाउने अधिकार स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकारले मातृभाषाको संरक्षण गर्ने गरेको ऐन बनाएको हामीले पाएका छैनौँ। यो विषयमा पनि हामीले ध्यान दिएर यो विषयलाई पनि हामीले उठान गर्न सक्यौँ भने तपाईँहरूले दिनुभएको बधाई लगाइदिनु भएको खादाको महत्त्व हुन्छ। त्यसैले यो विषयमा पनि हामीले गहन छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले धेरै लामो कुरा गर्नुभन्दा पनि हामीले उठान गरेका मागहरूलाई कार्यान्वयन गराउनलाई एकै पटकमा सकिँदैन, सम्भव नहोला, तर चरणबद्ध रूपमा हामीले कार्यान्वयन गराउनको निम्ति हामी चारतिर फर्केर होइन, हाम्रो एजेन्डालाई एकीकृत गरेर हाम्रो भावना र विचारहरूलाई पनि एकीकृत गरेर अगाडि बढ्न सक्यौँ भने सम्भव छ। जो आदिवासी जनजातिहरू आज 83 जना यहाँ उपस्थित हुनुभएको छ, हामी सबैको मनमा छ, तर भावनालाई हामीले जोडेर एउटै आन्दोलनमा मुभमेन्टमा जान सकेका छैनौँ। यो कुरामा महासङ्घले भूमिका खेलोस् यो अनुरोध गर्न चाहन्छु। र धेरै लामो कुरा गर्ने भन्दा पनि यो मुलुकलाई समानुपातिक समावेशी प्रतिनिधित्व सहितको चाहिँ हामीले सुन्दर फुलबारी बनाउन खोजेका थियौँ, आज त्यो पूर्ण रूपमा सम्भव हुन सकेको छैन। हिजो हामीले राजनीतिक दलहरूलाई आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्न सकिन्छ, तर कार्यान्वयनको थलोमा जानुको निम्ति को कसरी अगाडि बढ्छ, बढेको छ, नीतिगत रूपमा कसरी सम्बोधन गरेको छ भन्ने कुरालाई पनि हामीले विश्लेषण नगर्ने हो भने त्यो पनि खालि प्रतिबद्धताको निम्ति प्रतिबद्धता मात्रै हुने भएको कारणले गर्दा हिजो नेपाली काङ्ग्रेसले यो मुलुकमा संविधान नै निर्माण नभएको बेलामा कदम जम भन्ने एउटा अभियानका साथ सबै समुदायहरूको क्षेत्रको समानुपातिक प्रतिनिधित्व गराउने नीति लिएको थियो। आज मुलुकले समानुपातिक समावेशी प्रतिनिधित्वको कुरालाई सुनिश्चित गरेको छ। अझै अधुरा कामहरूलाई पुरा गर्नको निम्ति हामी एक भएर अगाडि बढ्यौँ भने सम्भव छ। र हामीलाई आज निम्ता गर्नुभयो, विचार राख्ने मौका दिनुभयो, यसको निम्ति आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय नेपाल। धेरै धेरै धन्यवाद माननीय सीता गुरुङलाई। लामो समयदेखि उत्पीडित नेपालका आदिवासी जनजातिहरूले भूमिको सवालमा, भाषा संस्कृतिको सवालमा उहाँहरूले यो देशमा दोस्रो दर्जाको नागरिकको रूपमा बस्नुपर्ने बाध्यता भइरहेको कुरा हामीले बारम्बार जानकारी गराइरहेका छौँ। यो नमात्रै नभएर पहिचानको सवालमा पहिलो पछिल्लो समयमा निकै पेचिलो ढङ्गले हामीले यो आवाजहरू उठाइरहेका छौँ। संविधान सभाको दुईवटा कार्यकाल हामीले पार गऱ्यौँ। दुईटै संविधान सभाको कार्यकालभरि आदिवासी जनजातिहरूले ज्यानको बलिदान दिने गरी रगत पसिना बगाउने गरी सङ्घर्ष गरेका थिए। ती आन्दोलनहरूको बिचमा धेरै खालका 20 बुँदे, 18 बुँदे, 9 बुँदे, विभिन्न बुँदे सम्झौता सन्धिहरू नेपाल सरकार, विभिन्न राजनीतिक दलका नेताहरू र आदिवासी जनजातिहरूको बिचमा भएको छ। पटक पटक सम्झौता हुने तर त्यो कागजको खोष्टको रूपमा त्यसलाई कार्यान्वयन नहुने यो देशको मूल मनोदशा छ। र यसमा अबको यो नवनिर्वाचित माननीय जीवहरूले यो पल्ट चाहिँ यो खालको परिस्थिति निर्माण गर्नुहुने छैन भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। पटक पटक यो देशका आदिवासी जनजातिहरूले आन्दोलन गरिरहनु पर्ने, आफ्नो हक अधिकारको लागि लडिराख्नु पर्ने, तर राज्यको तर्फबाट जहिले पनि त्यसलाई व्यवस्था गरिराख्नुपर्ने जुन खालको व्यथिति हामीले भोगिरहेका छौँ, त्यो कुरा अबको एउटा ऊर्जाशील नयाँ नवनिर्वाचित मान्यजीवहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई घनीभूत ढङ्गले अबको संसदमा उठाउनुहुनेछ। र अब जति पनि कानुनहरू पास हुनेछ, सयौँ कानुनहरू पेन्डिङमा छन्, अब पास हुने चरणमा पनि छ, ती कानुनहरू बनिराख्दाखेरि आदिवासीहरूको सवाल, उनीहरूको हक अधिकारको कुराहरू अक्षरशः पुरा हुने गरी, लिपिबद्ध हुने गरी यहाँहरूले भूमिका निर्वाह गर्नुहुनेछ। अघि यहाँ मान्यजीहरूले पनि भनिसक्नु भएको छ, 84 जना मान्यजीहरू आज हामीले पाएको छौँ, त्यो पनि सङ्घमा, प्रदेशमा अर्कै कुरा छ, त सङ्घमा यति विशाल मान्यजीवहरूको एउटा सङ्ख्या उपस्थिति भएको छ। यो उपस्थितिका लागि उपस्थिति मात्रै नहोस् कि अबको दिनमा आदिवासीहरूले न्याय पाउने गरी यो देशका आम नागरिक सोच र नेपालका सबै नागरिक सोच र
बाँच्न पाउने, उनीहरूका भूमिको अधिकार, भाषाको अधिकार, संस्कृतिको अधिकार, धर्मको अधिकार र जुन हिसाबले अहिले आदिवासीहरू आफ्नो थाकथलोबाट उठिबास भइरहेको छ, विकासको नाममा होला उनीहरूको संस्कृति, उनीहरूको परम्परागत थाकथलो मूल्य मान्यताहरू नष्ट हुँदै गइरहेको छ। यस्ता गम्भीर विषयहरूमा आदिवासी जनजाति मान्यजीवहरूले खरो ढङ्गले प्रतिवाद गर्नुहुनेछ र अबको नयाँ कानुनहरूमा लिपिबद्ध गराउनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। त्यति मात्रै नभएर संसदमा वास्तवमा थुप्रै विषयहरू उठाउनुहुन्छ र केही केही कानुनहरूमा मन लाग्छ संविधानले धेरै कुराहरू प्रत्याभूत गरेको छ र कानुनहरू पनि निर्माण भएको छ, तर ती कानुनहरू कार्यान्वयनको चरणमा सबैभन्दा ठुलो चुनौती हामीलाई देखिएको छ। अहिले पनि बनिसकेको कानुनमा कतिपय कुराहरू छ, जस्तै संविधानमै नै स्वायत्त प्रदेश संरक्षित स्वायत्त क्षेत्र संरक्षित क्षेत्र र विशेष क्षेत्रहरूको अधिकार को प्रत्याभूत हुने गरी संविधानले व्याख्या गरेको छ, तर आजसम्मका दिन आज 72 यत्रो वर्ष भइसकेको संविधान जारी भएको, तर त्यो विषय आदिवासीहरूको मौलिक हकको रूपमा प्रत्याभूत हुने गरी वास्तवमा व्यवस्था भएको चिज थियो। आज त्यो संरक्षित क्षेत्र कहाँ छ कसैले देखाउन सक्छ? विशेष क्षेत्र के हो, स्वायत्त क्षेत्र के हो कसैले देखाउन सक्छ? आजसम्म यति लामो समयसम्म सरकारले त्यो कुरालाई कार्यान्वयन गर्न व्यवस्था गरिरहेको छ, त्यसमा गम्भीर ध्यान आकर्षण गर्दै अबको संसद र अबको खास गरी सरकारले ती कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा यहाँहरूले आफ्नो बल बरकतले भ्याएसम्म त्यो कुरालाई तपाईँहरूले अगाडि बढाउनु हुनेछ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। हामी यहाँहरूकै बिचमा हुनेछौँ सधैँ। आदिवासी जनताहरू तपाईँहरू पनि भूमिपुत्र सन्तान भएको हिसाबले हामी तपाईँहरूकै बिचमा हुनेछौँ र केही समस्या पर्छ हामीले समय माग्दा यहाँहरूले समय दिनुहुनेछ र यहाँहरूले पनि केही कुरा आदिवासीहरूको इस्युमा लिनुपर्ने विषयहरू छ भने नेपाल आदिवासी जनजाति महासङ्घ जहिले पनि तयार छ, यहाँका आदिवासी जनजाति सङ्गठनहरू, यहाँका सम्बन्धन सङ्गठनहरू सबै तयार छन्, यसमा तपाईँहरू सबै लाग्नुहुनेछ भन्ने कुरा म मान्यजीवहरूलाई फेरि पुनः स्मरण गराउन चाहन्छु। मान्यजीवहरू आउने क्रम जारी नै छ, उहाँहरूलाई फेरि म आसन ग्रहण पनि गराउने नै छु। यो बिचमा हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा अहिलेको नयाँनियुक्त वर्तमान क्याबिनेट मन्त्री, अहिलेका नवनियुक्त मान्य मन्त्रीज्यू हुन्छ र राजेन्द्र कुमार राईज्यू, मान्य मन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म हाम्रो बिचमा विशिष्ट व्यक्तित्व, अब हामीले चाहेअनुसार नेपालमा राष्ट्रपतिको स्थानमा उहाँ पुग्नुपर्छ भनेर अघि यहाँ चाहिँ नि मान्य पूर्व मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। यस्तो व्यक्तित्व नेपालको राजनीतिमा लामो समयसम्म उहाँको भूमिका निकै जिम्मेवार र गहन र निर्णायक पनि रहिरह्यो र थुप्रै आदिवासीहरूको सवालमा उहाँको सहयोग पनि छ। त्यस्तो व्यक्तित्व एकदम मूर्धन्य व्यक्तित्व हाम्रो बिचमा आउनुभएको छ। संविधान सभाका अध्यक्ष मान्य सुभाष चन्द्र नेमाङज्यू, उहाँलाई मुरी मुरी हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र मान्य संविधान सभाका अध्यक्ष मान्य सुभाष चन्द्र नेमाङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रमको आयोजना गरेर आफ्ना कुराहरू राख्ने, तपाईँहरूसँग भलाकुसारीका केही क्षणहरू व्यतीत गर्ने, दिनभरि कुदेर भोक लागेको बेलामा मिठो खाजा खुवाउने साथीहरू, संस्था, तपाईँहरू सबैलाई र अन्तिममा विभिन्न राजनीतिक दलहरूबाट संसदमा प्रतिनिधित्व गर्न आउनुभएका साथीहरूलाई एउटै ठाउँमा एउटै थलोमा भेला गराउने तपाईँहरूको यो महत्त्वपूर्ण कामको लागि सुरुमै धन्यवाद दिएर यहाँहरूलाई यो आयोजना गरेकोमा बधाई र धन्यवाद दिएर शुभकामना दिएर केही कुराहरू यहाँहरूको बिचमा राख्ने म यहाँहरूसँग अनुमति चाहन्छु। सर्वप्रथम त मलाई साह्रै खुसी लागेको छ हाम्रो समाजमा रहेका कमी कमजोरीहरू, समाजमा रहेका कतिपय विषयहरू
यसलाई सम्बोधन गर्दै अगाडि बढ्नु पर्छ भनेर अप्ठ्यारो बेलामा पनि चुनौतीहरूलाई सामना गर्दै यस्ता सामाजिक संस्थाहरू बेला बेलामा जन्मिएका हुन्। म यहाँ हाम्रा परशुराम तामाङजी, सुरेश आले मगरजी, मल्लके सुन्दर सम्झिन्छु म लगायत हामी समेत भएर 47-48 सालतिर जस्तो लाग्छ मलाई यो जनजाति महासङ्घ जन्मिएको थियो। किराँत याक्थुम चुम्लुङ भन्ने लिम्बूहरू बिचको संस्था पञ्चायती निरङ्कुशताको अन्तिम अन्तिम समयतिर हामीले जन्माएका थियौँ। बागबजारका अध्यारा छेडी र त्रिभुवन विश्वविद्यालयका तिनी माथि नाङ्गा चौरहरूमा हामी बसेर किराँत याक्थुम चुम्लुङ जन्माएको हो। मलाई राम्रो सम्झना छ, जनता लोकतन्त्र स्थापनाको लागि जुरुक्कै उठिसक्दा माघ 23 गते अरू साथीहरू पनि गिरफ्तारमा पर्नुभयो, मलाई पनि माघ 23 गते नै गिरफ्तार गरे। फागुन 7 गतेदेखि आन्दोलन सुरु हुने थियो, भद्रगोलको त्यो टेलिभिजनबाट रेडियोबाट सुनेको समाचार। हामीले साम्प्रदायिक तत्त्वहरूलाई, उग्रवादी साम्प्रदायिक तत्त्वहरूलाई गिरफ्तार गरिसक्यौँ। अब फागुन 7 गतेबाट सुरु हुने आन्दोलन फासफुस भयो, अब त्यो आन्दोलनले केही पनि गर्दैन भनेर त्यति बेलाका साथीभाइहरूले गरेको प्रचार अहिले पनि मलाई सम्झना छ। तपाईँहरूले यो कार्यक्रम गरेर हामीलाई बोलाइराख्दा, हामी विभिन्न राजनीतिक दलहरूमा छरिएका साथीभाइहरू एकै ठाउँमा बसेर तपाईँहरूसँग यो न्यानो कार्यक्रममा भाग लिइरहँदा म ती अप्ठ्यारा दिनहरू सम्झन्छु। हामीले हाम्रो समाजलाई परिवर्तन गर्नुपर्छ, हामीलाई पछाडि पार्ने कतिपय कुरीतिहरूलाई परिवर्तन गर्नुपर्छ, सच्याउनुपर्छ, हटाउनुपर्छ भनेर भन्दा हामीलाई साम्प्रदायिकताको बिल्ला भिराइएको त्यो क्षण म सम्झिन्छु। अहिले हामीले तपाईँ हाम्रो प्रयासले, तपाईँहरू जस्तो संस्थाको प्रयासले जान आदिवासी जनजाति महासङ्घ लगायत यस्ता संस्थाहरूको प्रयासले आखिरमा हामीले पहिलो पटक नेपालको इतिहासमा जनताले जनताको लागि संविधान बनायौँ। राणा शासक राजा कसैको स्रोत होइन, तर जनता स्रोत भएको पहिलो पटक जनताले जनताको लागि बनाएको संविधान संविधान सभाबाट प्राप्त गर्यौँ र त्यो संविधान अन्तर्गत अहिले दोस्रो पटक निर्वाचन सम्पन्न भएर त्यो निर्वाचन अन्तर्गत विजयी भएर आएका प्रत्यक्ष समानुपातिक सबैलाई, विभिन्न राजनीतिक दलका साथीहरूलाई आदिवासी जनजाति महासङ्घको यो महत्त्वपूर्ण अभियानमा सामेल रहेका, क्रियाशील रहेका तपाईँ साथीभाइहरू समेत संलग्न रहेर जुन यो कार्यक्रमको आयोजना गर्नुभयो, म धेरै समय लिन चाहन्न, तपाईँहरूलाई जति धन्यवाद भने पनि पुग्दैन। यो अवसरमा म तपाईँहरूलाई मौका छोपेर आदिवासी जनजाति महासङ्घ अनि यससँग सम्बन्ध तपाईँ सम्पूर्ण मित्रहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आदरणीय मित्रहरू, मलाई त्यो संविधान निर्माण गर्दाको त्यो दिन सम्झना छ, म धेरै समय लिन्न, अरू कुनै बेलामा तपाईँहरूसँग भेटेर छलफल गरौँला। पहिलो संविधान सभा भत्केको त्यो क्षण पनि मलाई याद छ, त्यो संविधान सभा भत्किरहँदा मैले भनेका कुरा पनि मलाई याद छ। वास्तवमा यो संविधान सभा भत्किनु हुन्न थियो, यसैको आधारमा हामीले संविधान बनाउनु पर्छ, होइन भने अहिले हामीले प्राप्त गर्ने उपलब्धिहरू अर्को पटक आउँदा अलिक घट्न पनि सक्छ। मैले साथीभाइहरूलाई भनेको थिएँ, को साथीहरूलाई भने अहिले त्यसतर्फ म जान चाहन्न, तर त्यो संविधान, पहिलो संविधान सभा भत्क्यो,
दोस्रो संविधान सभा बल्ल तपाईँ हाम्रै प्रयासबाट आयो, राजनीतिक दलहरूको प्रयासबाट आयो र त्यो संविधान सभाबाट हामीले संविधान बनायौँ। यहाँहरूलाई धन्यवाद भन्छु म, यहाँहरूको शुभकामनाले, यहाँहरूको आशीर्वादले संविधान सभा दुवै पटक 31 राजनीतिक दलहरूको शुभकामना पाएर सर्वसम्मतिले म संविधान सभाको अध्यक्ष भएँ र त्यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान हामीले बनाउन सफल भयौँ। यसको लागि तपाईँ आदिवासी जनजाति महासङ्घ लगायत यहाँ जम्मा हुनुभएका सबै साथीहरूलाई म फेरि एकपटक बधाई, धन्यवाद र शुभकामना दिन चाहन्छु। म यहाँहरूको धेरै समय लिन चाहन्न। हामीले केही निश्चित आधारहरू तयार गरेका छौँ, पहिले कहिले कल्पना नगरिएका कामहरू पनि भएका छन्, आधारहरू बनिएका छन्। अघि मित्रहरूले भन्नुभयो, तपाईँहरूले सही कुरा भन्नुभयो, संविधान बन्यो, संविधानमा कतिपय राम्रा आधारहरू छन्। त्यो आधारहरू टेकेर अगाडि बढ्ने हो भने यो देशलाई, यो हाम्रो समाजलाई समावेशी समाज बनाउन अब कसैले पनि रोक्न सक्दैन, किनभने संविधानले त्यो आधार हामीलाई दिएको छ। हामीले सानो सानो कुरा पनि आदरणीय मित्रहरू त्यति बेला ध्यानमा राखेका छौँ। समयको कारणले म धेरै व्याख्या गर्दिनँ। हाम्रो संविधानको नाम के हो? नेपालको संविधान। अरू केही लेखेका छैनौँ हामीले। हामीले किन नेपालको संविधान मात्रै लेख्यौँ त्यो पनि म तपाईँहरूलाई यो मौकामा भन्न चाहन्छु। हाम्रोमा डेलिगेसनहरू आउनुभएको थियो, कतिपय पटक तपाईँहरू आउनुभएको छ, मैले भनिगएँ नि संविधान बनाउनको लागि तपाईँहरूले धेरै ठुलो योगदान गर्नुभएको छ, तपाईँहरू निरन्तर आउनुभएको छ। त्यही क्रममा हो धेरै साथीहरूको म नाम लिन सक्छु, समय छैन म नाम लिन्न अहिले। उहाँहरूले भन्नुभयो, कसैले, त्यति बेला हामी सुरु सुरुमा बनाउने क्रममा थियौँ, हामीलाई यो विक्रम सम्बत हुँदैन, नेपाल सम्बत चाहिन्छ। मलाई सम्झना छ, त्यो सम्बत होइन, यसले सम्बत चाहिन्छ। अब त संसार कहाँ पुगिसक्यो, ईस्वी सम्बत चाहिन्छ। थुप्रै सम्बत मात्रैका यति थुप्रै प्रस्तावहरू आएका थिए, नेपालको संविधानको नाम नै 35 आएको थियो। आदरणीय मित्रहरू, यो सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर यो देश समावेशी देश हो, विविध जाति भाषा धर्म र संस्कृतिका जनताहरू यहाँ बस्छन्, यो कुरालाई ध्यानमा राखेर हामीले नेपालको संविधान 2072 पनि त लेख्न सक्थ्यौँ, तर 2072 लेखेनौँ। हामीले संविधानको नाम नेपालको संविधान मात्रै लेख्यौँ, किनभने नेपालमा थुप्रै सम्बतहरू प्रचलित छन्, धेरै जनताहरू यहाँ बसोबास गर्छन्, यो समावेशी समाज हो। यो कुरालाई ध्यानमा राखेर हामीले हाम्रो संविधानको नाम नेपालको संविधान मात्रै लेख्यौँ। आदरणीय मित्रहरू, यस्ता कुराहरूलाई, इतिहासका यी आधारहरूलाई समातेर अघि यहाँनिर धेरै मित्रहरूले भन्नुभयो नि, मान्यजीहरूले भन्नुभयो नि, संविधानले बनाइदिएका यी आधारहरू टेकेर अगाडि बढौँ, यो देशलाई समृद्ध बनाउन सकिन्छ, विविध जाति भाषा धर्म संस्कृतिका जनताको साझा फुलबारी साँच्चीकै अर्थमा बनाउन सकिन्छ। हामीले भन्नुहोस् त, धर्मनिरपेक्ष घोषणा गर्यौँ, तर साँच्चीकै अर्थमा धर्मनिरपेक्ष समाज जस्तो हुनुपर्छ त्यस्तै समाज बनाउन सकेका छौँ कि छैनौँ? त्यस सम्बन्धी कानुन निर्माण गर्न सकेका छौँ कि छैनौँ? राज्यले धर्मनिरपेक्षको लागि देखाउनु पर्ने व्यवहारहरू व्यवहारमा हामीले देखाउन सकेका छौँ कि छैनौँ? संविधानले अब रोकटोक छैन, धर्मनिरपेक्ष भनिसक्यो, त्यसैलाई टेकेर अगाडि बढ्नुहोस् न। यो देश धर्मनिरपेक्ष हुनको लागि के गर्नुपर्छ, हामीले त आधार तयार गरिदिएका छौँ। त्यसैले मेरो आग्रह के छ त भन्दा, जनजाति महासङ्घ र यहाँ भेला हुनुभएका साथीहरू, विभिन्न राजनीतिक दलसँग सम्बद्ध मान्य मित्रहरू, यही कुरालाई बोकेर हाम्रो संविधान, जनताले बनाएको संविधानलाई टेकेर यो देशलाई त्यो दिशातर्फ अगाडि बढाउँ त, मलाई लाग्छ यो देश साँच्चीकै सुन्दर बन्छ, यो समाज साँच्चीकै समावेशी बन्छ, तपाईँ हामीले चाहेको जस्तो बन्छ। म अरू धेरै यहाँहरूको समय लिन चाहन्न। फेरि एकपटक तपाईँहरूलाई यति सुन्दर
संविधान निर्माण गर्नमा यहाँहरूले खेल्नु भएको भूमिकाको लागि बधाई दिँदै धन्यवाद दिँदै शुभकामना दिँदै व्यवहारमा यसलाई कार्यान्वयन गर्न बाँकी छ। कार्यान्वयन गर्ने त हामीले हो। संविधान जारी गरिरहँदा भनिरहेको एक शब्द म तपाईँहरूलाई उल्लेख गर्न चाहन्छु, यो संविधान सुन्दर छ, समझदारीको संविधान छ। त्यो समझदारीको संविधानलाई अब व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नको लागि ढङ्ग पुर्याउनु पर्छ। हामी ढङ्ग पुर्याउँछौँ कि पुर्याउँदैनौँ? यो देशका राजनीतिक दलहरूले, त्यसका नेताहरूले, त्यसका हामी सांसदहरूले ढङ्ग पुर्याउँछौँ कि पुर्याउँदैनौँ? ढङ्ग पुर्याएर काम गर्नुपर्छ। तर ढङ्ग पुर्याउन सकिएन भने संविधानलाई दोष दिएर त हुँदैन नि। कुन बेलामा के काम गर्ने भनेर त संविधानले त भन्दैन नि। संविधानले त मोटो कुराहरू मात्रै राखिदिन्छ। देशलाई धर्मनिरपेक्ष भनेर घोषणा गरिदिएको छ। धर्मनिरपेक्षताको आधारमा उभिएर राज्यले, हामी सबैले त्यही अनुसार व्यवहार गर्न सकेका छौँ कि छैनौँ? यसको लागि दोष त संविधानको होइन नि। त्यसैले म के आग्रह गर्न चाहन्छु त भन्दा, हामीले जे आधार तयार गरेका छौँ त्यो आधारमा उभिएर अगाडि बढौँ, यसमा भूमिका निर्वाह गरौँ। जनजाति महासङ्घले राखेका यावत मागहरू, त्यो तपाईँहरूको मात्रै माग होइन, त्यो माग हामी सबैको माग हो। त्यो मागलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि निरन्तर अगाडि बढौँ। त्यसको लागि समय लाग्ला, तर हामी निश्चय पनि एउटा निष्कर्षमा चाँडै पुग्ने प्रयास गर्दा हामी पुग्छौँ। यति कुरा राखेर तपाईँहरूको यो अभियानमा मेरो तपाईँहरूलाई सदाचै साथ सहयोग समर्थन रहनेछ भन्ने कुरा आग्रह गर्दै, तपाईँहरूलाई यति राम्रो कार्यक्रम बोलाएर हामीलाई यहाँनिर यहाँहरूले जुन सम्मान गर्नुभयो, तपाईँहरूको सम्मानले हामीलाई निरन्तर एकीकृत भएर अगाडि बढ्न, यहीँनिर म थप्न चाहन्छु, तपाईँहरूले उठाएका यो विषयमा हामी दाहिने र देब्रे छैनौँ, हामी एक छौँ। हामी एक भएर यो मामलालाई कार्यान्वयन गर्न हामी अगाडि बढ्छौँ। यति कुरा तपाईँहरूको अगाडि राखेर तपाईँहरूको सम्मानले बलियो भएर अगाडि बढ्नको लागि हामीलाई बल प्राप्त भएको छ भन्ने कुरा यहाँहरू समक्ष राखेर म तपाईँहरूलाई फेरि पनि बधाई, धन्यवाद र शुभकामना दिएर बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ संविधान सभाका अध्यक्ष मान्य सुभाष चन्द्र नेमाङज्यूलाई। मैले अघि पनि भनेको थिएँ, उहाँको विगतदेखि नै नेपालको आदिवासी जनजातिहरूको हक अधिकारको क्षेत्रमा नीति निर्माण तहमा निकै ठुलो भूमिका रहेको छ। उहाँको साथ सहयोगहरू पनि धेरै रहँदै आइरहेको छ। उहाँ, मलाई लाग्छ, हाम्रो आदिवासीहरूको क्षेत्रमा राजनीतिक तहमा एउटा उच्च व्यक्तित्व हो। उहाँ अहिले जाँदै हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद बधाईसहित बिदाई व्यक्त गर्न चाहन्छौँ। ल, एकछिन बस्नु। अब हामी यहाँनिर, मैले भनिहालेँ, यस्तो महान व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ, यत्रो विशाल सङ्ख्यामा माननीय जीवहरू हुनुहुन्छ, हामीमा कुनै कमी छैन भन्ने हामीलाई महसुस हुन्छ तपाईँहरूको समीपमा हामीलाई पाउँदाखेरि। तर यति हुँदा हुँदै पनि हामीले यो देशमा किन उत्पीडन बेहोरी राख्नु परेको छ त? अब यहाँनिर प्रश्न आउँछ है माननीयजीहरू, यहाँहरूको बिच र हाम्रो बिचमा संवाद गर्नुपर्ने अब अझै थुप्रै बाँकी विषयहरू छ। त्यो के रहेछ भने, मूलत हामीले भनिरहेका हाम्रा आवाजहरू नेपालको मूलत नीति निर्माणमा कानुनहरू बन्दाखेरि ती कुराहरूमा हामी चुकिरहेछौँ। हामीले बारम्बार यो भनिरहेका छौँ, अब चुक्नु हुँदैन है भन्ने हाम्रो आवाज छ। यो नेपाल आदिवासी जनजाति महासङ्घको भनाइ मात्र होइन, सिङ्गो यो देशको 37% 125 करोड आदिवासी जनजातिहरूको यो आवाज हो। यो हिसाबले यहाँहरूले लिइदिनुहुनेछ भन्ने हामी आग्रह अनुरोध गर्दछौँ। त विशेष गरी एक दुईवटा म उदाहरण दिन्छु छोटकरीमा। यो मुलुकमा धर्मनिरपेक्षता घोषणा भयो, तर धार्मिक सांस्कृतिक हिसाबले आफ्नो धर्म संस्कृति मनाइरहँदाखेरि यहाँको आदिवासी जनजातिहरू जेल जानु परिरहेको अवस्था विद्यमान छ। भाषिक सांस्कृतिक अधिकारको कुराको ग्यारेन्टी गरिएको छ,
नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनिएको छ संविधानमा। तर आज कुनै पनि मातृभाषाको औपचारिक शिक्षा हामीले सुरु गर्न सकिरहेको छैनौँ। सरकारले एउटा शिक्षकको पनि दरबन्दी दिन सकिरहेको छैन त्यो कानुनको अभावले गर्दाखेरि। यी यस्ता विषयवस्तुहरू थुप्रै छन्। त्यसो भएको हिसाबले म यहाँहरूलाई के फेरि अनुरोध गर्न चाहन्छु भने हामी भोलिका दिनमा कानुनहरू निर्माण गर्दाखेरि सरकारहरू चलाइराख्दाखेरि आदिवासीहरूको हक अधिकारलाई यहाँहरूले ध्यानमा राख्नुहोस् भन्ने पुनः फेरि यहाँहरूलाई अनुरोध गर्दै यहाँहरू आज यो कार्यक्रममा आइदिनु भएको छ। आयोजक नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट मुरी मुरी बधाई व्यक्त गर्दै हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा अध्यक्षज्यूको अनुमतिले यही समापन भएको घोषणा गर्दै अब डिनरमा सहभागी हुनको लागि रात्रिभोजमा यहाँहरू सहभागी सबै मान्यज्यूहरू सबै महानुभावहरू हाम्रा सल्लाहकारज्यूहरू विभिन्न जातीय संस्थाका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू सबै उपस्थित महानुभावहरूलाई म यो डिनरमा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।